स्पोटिफाईले हरेक वर्ष आफ्नो प्लेटफर्ममा धेरै सुनिने गायकहरूको लिस्ट निकाल्ने गर्दछ। यो वर्षको नेपालभित्र धेरै सुनिएका नेपाली गायकको लिस्ट पनि सार्वजनिक भइसकेको छ, जसमा सजनराज वैद्य पहिलो स्थानमा पर्न सफल भएका छन्। आउनुहोस् हेरौँ अरू को को छन् यो लिस्टमा। अघि भनिएझै यो लिस्टको पहिलो स्थानमा पर्न सफल भएका छन् सजनराज वैद्य, महँगो रहेछ माया तिम्रो जस्ता भाइरल गीत गाएका उनी विशेष गरी पछिल्लो पुस्तामाझ धेरै लोकप्रिय छन्। यो लिस्टमा पर्न सफल दोस्रो नाम रहेको छ ट्राइबल रेन। सन् 2013 राहुल राई, केनेथ अधिकारी, प्रवेश लामा र सुशान्त खतानीद्वारा निर्माण गरिएको यो ब्यान्डको जिउनु नै होला, भनाई, चिन्ता लगायतका गीतहरू चर्चित रहेका छन्। यो ब्यान्डका लिड भोकलिस्ट राहुल राईको असामायिक मृत्युको बारेमा बनाइएको डकुमेन्ट्री पनि यही वर्ष रिलिज भएको थियो। यो लिस्टमा रहेको अर्को नाम रहेको छ समीर श्रेष्ठ। उनको केही समय अगाडि मात्र रिलिज भएका हेरन र थामन हात गीतहरू भाइरल हुन पुगेका थिए। यो वर्ष उनको यही दुईवटा गीत मात्र रिलिज भएका छन्। यो लिस्टको चौथो नम्बरमा पर्न सफल भएको छ यवेश थापा। यवेश थापाको मेरो प्रिय र आँखाले नामक गीतहरूले यो वर्ष चर्चा पाएको थियो। यो पछि लिस्टमा नाम रहेको छ भितेनको। भितेनको यात्रा, थाहा छैन जस्ता गीतलाई दर्शकले धेरै मन पराएका छन्। भितेनपछि लिस्टमा अर्को नाम रहेको छ भेकको। भेकको मायालु र लैबरी लै जस्ता गीतहरू स्पोटिफाईको पपुलर लिस्टमा रहेका छन्। त्यसै गरी यो लिस्टमा पर्न सफल अर्को नाम रहेको छ नेपालको एक पुरानो ब्यान्ड अल्ब्याट्रोस। सिरिदाई, स्वनिमानन्दर, अभ्यास सिद्धि वज्राचार्य र किस्मत श्रेष्ठ रहेको उक्त ब्यान्डले नेपाली साङ्गीतिक क्षेत्रमा राम्रो छाप छोड्न सफल भइसकेको छ। यो ब्यान्डको तिमी भन, निश्चल, खसेका तारा जस्ता गीतलाई श्रोताले स्पोटिफाईमा राम्रो साथ दिइरहेका छन्। बाचा भयो म तिम्रो, कसरी भनौँ जस्तो गीतहरूबाट चर्चामा रहेका स्वप्न सुमन पनि यो लिस्टमा पर्न सफल भएका छन्। यी हुन् स्पोटिफाईको टपमा पर्न सफल केही आर्टिस्टहरूको नाम। के तपाईँको मनपर्ने आर्टिस्ट पनि यो लिस्टमा पर्न सफल भएको छ त? पक्कै पनि कमेन्ट गरिदिनुहोला। हस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी राम्रो लागेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।